हेलो फ्रेन्ड्स, के छ हाल खबर तपाईँहरूको? आज फेरि यो लकडाउनको अवस्थामा रहेर यो कृषि सेवा अन्तर्गतका भेटनरी कृषि सम्बन्धी लोकसेवा तयारी भाग 2 लिएर आइसकेछु। यसको भन्दा अगाडि मैले भाग 1 ल्याएको थिएँ र अब आज हाम्रो कृषि सेवा अन्तर्गतका भाग 2 पनि आज पोस्ट गर्दैछु र यो पनि मेरो युट्युब च्यानल लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध छु र साथै यसको साथै भाग 3 पनि तुरुन्तै अपलोड गर्नेछु। तपाईँहरूलाई यसै भिडियो साथ जानकारी गराउँदैछु। त्यसैले आज यो भिडियोमा हामीहरूले भाग 1 मा रहेको बाँकी कुराहरूको विस्तृत रूपमा जान्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको विभाग 3 वटा रहेको थियो, महाशाखा 7 वटा, परिषद 2 वटा, बोर्ड 1 वटा, केन्द्रीय निकाय 4 वटा, समिति 3 वटा। यो जुन हेर्न सक्नुहुन्छ यहाँ, यो जुन विभाग 3 वटा लेखेको छ नि, विभाग 3 वटा रातोमा, यो विभाग हामीहरूले पार्ट 1 भिडियोमा पढिसकेको छौँ। पार्ट 1 भिडियोमा पढिसकेको छु। यो जुन हाम्रो निलो कलरमा छ, महाशाखा 7 वटा, परिषद 2 वटा, बोर्ड 1 वटा भने यो भिडियोमा पढ्नेछौँ। यो रातो लागेको पढिसकेको छौँ। यो महाशाखा 7 वटा, परिषद 2 वटा, बोर्ड 1 वटा पढ्नेछौँ र यो केन्द्रीय र यो कालो चिनोमा रहेको केन्द्रीय निकाय 4 वटा, समिति 3 वटा यो अर्को भिडियोमा पढ्नेछौँ भाग 3 मा। ल यहाँ हेर्न सक्नुहुन्छ हामीहरूले महाशाखाको बारेमा। महाशाखा हेर्न सक्नुहुन्छ। यो महाशाखा के अन्तर्गत पर्दैछ भने यो महाशाखा केन्द्रीय तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत पर्दैछ। जस्तो 1 मा हेर्न सक्नुहुन्छ प्रशासन महाशाखा छ। त्यस्तै हाम्रो 2 मा पशुपन्छी तथा मत्स्य विकास महाशाखा। त्यस्तै हाम्रो 3 मा पशु स्वास्थ्य महाशाखा। त्यस्तै हाम्रो 4 मा कृषि विकास महाशाखा। त्यस्तै हाम्रो 5 मा खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखा। त्यस्तै हाम्रो 6 मा कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखा। त्यस्तै हाम्रो 7 मा योजना तथा विकास समन्वय महाशाखा। यो 7 वटा महाशाखा रहेको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत। जस्तो लोकसभामा प्रश्न आयो भने कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत महाशाखा कतिवटा रहेको छ भने कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत महाशाखा 7 वटा रहेको छ भन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो परिषद 2 वटा रहेको छ। 1 मा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, नेपाल कृषि अनुसन्धान परिषद, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल, यसलाई सर्ट फर्ममा नार्क भनिन्छ। यस परिषद 2 वटा रहेको छ। 1 वटामा हाम्रो नेपाल कृषि अनुसन्धान परिषद रहेको छ। यसको बारेमा विस्तृत रूपमा जानौँ हामीहरूले। त्यस्तै विक्रम सम्बन्ध 2017 साल सन् 1950 देखि कृषि अनुसन्धान कार्यक्रमको सुरुवात भयो। त्यस्तै नेक्स्ट पोइन्टमा विक्रम सम्बन्ध 2044 सन् 1987 मा राष्ट्रिय कृषि अनुसन्धान तथा सेवा केन्द्र सर्ट फर्ममा NARSC नेपाल नेसनल एग्रिकल्चर रिसर्च सर्भिस सेन्टरको गठन भयो। हेर्न सक्नुहुन्छ, सर्वप्रथम पहिला यो विक्रम सम्बन्ध 2044 सालमा राष्ट्रिय कृषि अनुसन्धान तथा सेवा केन्द्र स्थापना भयो। नेक्स्ट पोइन्टमा हेर्न सक्नुहुन्छ, विक्रम सम्बन्ध 2048 सालमा सन् 1991 मा राष्ट्रिय कृषि अनुसन्धान सेवा केन्द्रलाई रूपान्तरण गरी नेपाल कृषि अनुसन्धान परिषदको गठन भयो। अब लोकसभा प्रश्न सोधे भने कृषि अनुसन्धान परिषद कहिले स्थापना गठन भयो
र त विक्रम सम्वत 2048 सालमा कृषि अनुसन्धान भन्दा पहिला अगाडि के नामले थियो? कृषि अनुसन्धान परिषद भन्दा के नामले? राष्ट्रिय कृषि अनुसन्धान तथा सेवा केन्द्र। यो कहिले स्थापना भयो? 44 सालदेखि र 48 सालमा आएर नेपाल कृषि अनुसन्धान परिषदको रूपमा स्थापना भयो। त्यसै नेक्स्ट पोइन्टमा विक्रम सम्वत 2024मा लुम्ले, विक्रम 2048मा पाखरीबास कृषि केन्द्रको स्थापना भयो। यहाँ पोइन्टमा हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै हाम्रो यहाँ विक्रम सम्वत 2029मा धान, मकै, गहुँ, उखु, आलु, बाली अनुसन्धान कार्यक्रमहरूको स्थापना भयो। त्यस्तै नेक्स्ट पोइन्टमा विक्रम सम्वत 2054 साल साउनमा लुम्ले र पाखरीबास कृषि केन्द्र नार्कमा हस्तान्तरण भयो। जस्तै हाम्रो 54 साल साउनमा लुम्ले र पाखरीबास कृषि केन्द्र के भयो भने नार्कमा हस्तान्तरण भयो 2054 सालमा। त्यस्तै यहाँ कृषि सम्बन्धी नयाँ जात प्रविधिको बारेमा अनुसन्धान, विकास र सिफारिस गर्ने एकमात्र आधिकारिक संस्था नार्क हो। हाम्रो कुनै पनि नयाँ जात र प्रविधिको बारेमा सिफारिस भने हाम्रो कसले गर्छ भने नेपाल कृषि अनुसन्धान परिषदले मात्र। त्यसैले एउटा आधिकारिक व्यक्ति हो। यो पनि लोकसभामा क्वेसन सोधेको पाइएको छ साथीहरू। त्यस्तै यहाँ हाल यस अन्तर्गत के पर्दछ? मुख्यालय 1वटा सिंहदरबार प्लाजा, त्यस्तै विषयगत निर्देशक 5वटा सिंहदरबार प्लाजा, प्रतिष्ठान 2वटा खुमलटार ललितपुरमा रहेको छ, 1वटा रहेको छ नेपाल कृषि अनुसन्धान प्रतिष्ठान, नेसनल एग्रिकल्चर रिसर्च इन्स्टिच्युट। त्यस्तै हाम्रो 2मा रहेको छ राष्ट्रिय पशु विज्ञान प्रतिष्ठान, नेसनल एनिमल साइन्स रिसर्च इन्स्टिच्युट। यसलाई नारी र नासिरी भनिन्छ। त्यस्तै हाम्रो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र 5वटा रहेको छ, डोटी, खजुरा, लुम्ले, परवानीपुर, तरहारा। त्यस्तै कृषि अनुसन्धान केन्द्र 14वटा रहेको छ। त्यस्तै राष्ट्रिय वस्तुगत अनुसन्धान कार्यक्रमहरू 17वटा रहेको छ। राष्ट्रिय वस्तुगत अनुसन्धान कार्यक्रम 17वटा रहेको छ। त्यस्तै राष्ट्रिय कृषि अनुवांशिक केन्द्र 1वटा रहेको छ खुमलटार ललितपुरमा। त्यस्तै विषयगत महाशाखाहरू 22वटा रहेको छ। त्यस्तै हाम्रो यो भिडियोमा हेरे यहाँ जस्तो राष्ट्रिय वस्तुगत अनुसन्धान कार्यक्रम 17वटा रहेको छ। यसको बारेमा हामीले विस्तृत रूपमा हेरौँ। वस्तुगत अनुसन्धान कार्यक्रम 17 स्थानमा 1मा रहेको, यसलाई 2 भागमा बाँड्न सकिन्छ 17 स्थानलाई। 17 हामीले यो भनिएको छ नि वस्तुगत अनुसन्धान कार्यक्रम 2 भागमा बाँडिएको छ। 1मा हाम्रो राष्ट्रिय बाली तथा बागवानी अनुसन्धान कार्यक्रम 13 ठाउँमा रहेको छ। 13 ठाउँमा राष्ट्रिय बाली तथा बागवानी अनुसन्धान कार्यक्रम 13 ठाउँमा रहेको छ। र हेलो 13 ठाउँमा कुन पर्छ? राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दीनाथ धनुषा बेनिनी, राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम खजुरा बाँके, त्यस्तै राष्ट्रिय अदुवा बाली अनुसन्धान कार्यक्रम भैरवा रूपन्देही, त्यस्तै राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रम कप्परकोट सल्यान, त्यस्तै राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखा, त्यस्तै राष्ट्रिय तेल बाली अनुसन्धान कार्यक्रम नलपुर सर्लाही रहेको छ। त्यस्तै हाम्रो राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रम जितपुर 12 रहेको छ। राष्ट्रिय जुट बाली अनुसन्धान कार्यक्रम इटहरी सुनसरी रहेको छ। राष्ट्रिय सुन्तला बाली अनुसन्धान कार्यक्रम पारिपतन धनकुटा रहेको छ। त्यस्तै हाम्रो राष्ट्रिय व्यावसायिक बाली अनुसन्धान कार्यक्रम पाखरीबास रहेको छ। त्यस्तै राष्ट्रिय कफी बाली अनुसन्धान कार्यक्रम गुल्मी रहेको छ। त्यस्तै हामीले भन्ने पहिला राष्ट्रिय वस्तुगत अनुसन्धान कार्यक्रमलाई 2 ठाउँमा बाँडिएको छ। एकवटा राष्ट्रिय बाली तथा बागवानी अनुसन्धान कार्यक्रम 13वटा र हाम्रो 2मा यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय पशु तथा मत्स्य अनुसन्धान कार्यक्रम 4वटा। अब हेर्न सक्नुहुन्छ राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहाराको सुनसरीमा रहेको छ। त्यस्तै राष्ट्रिय भेडा बाख्रा अनुसन्धान कार्यक्रम गुडीचौरमा रहेको छ। त्यस्तै राष्ट्रिय बङ्गुर खुकुरा कार्यक्रम खुमलटार ललितपुरमा रहेको छ। त्यस्तै राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम चितवन रामपुरमा रहेको छ। त्यस्तै 2मा हेर्न सक्नुहुन्छ परिषद हामीहरूले 2वटा पढेको थियो, जुन एउटा नेपाल हेर्न सक्नुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद हाम्रो यति नै हो। अब हामीले नेपाल पशु चिकित्सक परिषद
जुन यो त्रिपुरेश्वर काठमाडौँमा रहेको छ। नेपाल भेटनरी काउन्सिल एनभिसी नेपाल पशु चिकित्सक ऐन 2055 अनुसार गठन भएको। यो कुन ऐन अनुसार गठन भएको? ऐन 2055 अनुसार परिषदको गठन भएको। यो विक्रम सम्वत 2056 सालमा गठन भएको। अध्यक्ष नेपाल सरकारको मनोनित क श्रेणीको दर्तावाला पशु चिकित्सक हुन्छ। यसको नेपाल सरकारको हुन्छ। त्यस्तै हामीहरूले बोर्डमा हेरौँ। बोर्ड यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड राष्ट्रिय चिया तथा कफी विकास बोर्ड कहाँ रहेको छ? नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यसको डिटेलमा अलिकति। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको संरक्षणमा रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड 2050 जेठ 20 गते राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 मार्फत स्थापित वस्तुगत बोर्ड हो। यो बोर्डको कहिले स्थापना भएको हो भने यो बोर्डको विक्रम सम्वत 2050 साल यहाँ हेर्न सक्नुहुन्छ जेठ 20 गते स्थापना भएको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड कहिले स्थापना भएको? राष्ट्रिय चिया तथा कफी विकास बोर्ड विक्रम 50 जेठ 20 गते स्थापना भएको। कुन ऐनद्वारा? बोर्ड ऐन 2049 मार्फत स्थापना भएको। चिया तथा कफी खेती र प्रशोधन गर्ने कार्यमा सामान्य जसो ल्याउने आधुनिक प्रविधिको प्रयोगद्वारा उच्च गुणस्तरको चिया कफी उत्पादन गर्ने र बजार व्यवस्थापन तथा निकासी पैठारी गर्नको लागि ठोस नीति निर्माण गरी देशमा भएको चिया तथा कफी उद्योगको योजनाबद्ध रूपमा विकास गर्नु बोर्डको प्रमुख उद्देश्य हो। त्यस्तै नेक्स्ट पोइन्टमा छ विक्रम सम्वत 2062 साल मङ्सिर 1 गतेलाई राष्ट्रिय कफी दिवसको रूपमा मनाउन थाले। यो हाम्रो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड रहेको छ। यो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भनेको यसले गुणस्तरमा चिया तथा गुणस्तरमा कसरी राम्रो गर्ने, उत्पादन कसरी बढाउने, बजार व्यवस्थापन कसरी गर्ने, यसलाई नीति निर्माण कसरी गर्ने, देशमा चियाको कफीको उद्योगको योजनाबद्ध रूपमा विकास कसरी गर्ने, यसको मुख्य उद्देश्य रहेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको राष्ट्रिय चिया तथा कफी विकासको हितमा काम गर्ने हो भने हाम्रो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड नै हो। त्यस्तै यो भिडियो यति नै बाँकी रहेको हाम्रो कम्पनी समितिलाई भाग 3 भिडियोमा अपलोड गर्नेछौँ। यो भिडियोलाई फेरि तपाईँले भन्दैछु लाइक सब्सक्राइब सेयर समेत गरिदिनु होला। म तपाईँको हमेसा युट्युब मार्फत सम्पूर्ण लोकसभाको नोट्सहरू उपलब्ध गराउनेछु युट्युब मार्फत। हस्, यो भिडियो आजको लागि यति नै। हस्, धन्यवाद।